नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक 15 दिनमा प्रसारण हुने यस कार्यक्रममा मूलभूत रूपमा हामीले कानुनका विषयमा नागरिकलाई जानकारी गराउने र सचेतनाका माध्यमबाट लोकतन्त्रको सबलीकरणमा योगदान गर्ने गरेका छौँ। आजको श्रृङ्खलामा हामीले मानव ओसार पछार तथा बेचबिखन नियन्त्रण ऐन 2064 का विषयमा छलफल गर्नेछौँ। वास्तवमा अहिले नेपालमा मानव बेचबिखन तथा ओसार पसार एउटा समस्याका रूपमा रहँदै आएको छ। यो ऐन बनिसकेपछि अहिले कार्यान्वयनको अवस्था, मानव बेचबिखन तथा ओसार पसारका क्रममा अहिले जति यसलाई नियन्त्रणका लागि भइरहेका प्रयास र त्यस क्रममा देखिएका चुनौती पनि आज हामीले यस कार्यक्रमको छलफलमा समावेश गरेका छौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ मानव बेचबिखन नियन्त्रण ब्युरोका प्रहरी उपरीक्षक तथा प्रवक्ता गोविन्द थपलिया। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, थ्याङ्क यू। वास्तवमा अहिले यो मानव बेचबिखन तथा ओसार पसार एउटा चुनौती र समस्याको रूपमा देखिँदै आएको छ। त्यही भएर नेपाल प्रहरीको पनि भर्खरै मात्रै भन्नुपर्यो गत वैशाखमा एउटा ब्युरो नै गठन भयो। हजुर। र अहिले यो समस्या कस्तो खालको देखिएको छ? यो मानव बेचबिखन र ओसार पसार भन्नाले के बुझिन्छ? र मानव बेचबिखन तथा ओसार पसार पहिले र अहिलेमा अलिकति परिवर्तन भएको छ। पहिला विगतका दिनहरूमा चाहिँ मानव बेचबिखन भनेको नेपाली दिदीबहिनीहरूलाई इन्डियाको कोठीमा लगेर बेच्ने, जुन चाहिँ वेश्यावृत्तिको प्रयोजनको लागि चाहिँ किनबेच गर्ने, त्यस्तै किसिमको प्रकृतिको अपराधहरू मात्रै हुन्थ्यो। तर अहिले चाहिँ त्यो मानव बेचबिखनको चाहिँ जुन दायरा बढेर चाहिँ तपाईँको मानव तस्करीसम्म पुगेको छ। र मानव बेचबिखन, वेश्यावृत्ति लगायत अन्य यौन यौन व्यवसायमा लगाउने र आधुनिक दासता भन्छ जुन श्रम शोषणको चाहिँ एउटा चाहिँ विकराल रूप छ, त्योसम्मका उद्देश्यले चाहिँ अहिले मानव बेचबिखनका घटनाहरू घट्ने देखिएको छ। हजुर, भनेपछि पहिला र अहिलेकोमा अलिकति केही फरक त पाइयो। तर यो खास यो ऐनले चाहिँ 2064 सालमा जुन सरकारले ऐन बनाएको छ मानव बेचबिखन तथा नियन्त्रण ऐन, यो ऐनले परिभाषा गरेको मानव बेचबिखन या मानव ओसार पसार भन्नाले चाहिँ के बुझिन्छ? जुन अहिले हाम्रो विद्यमान ऐनमा मानव बेचबिखन भनेको चाहिँ 4वटा कुरालाई मानव बेचबिखन अन्तर्गत परिभाषित गरेको छ। त्यसमा मान्छेलाई किन्ने बेच्ने र मानिसलाई चाहिँ यौन व्यवसायमा लगाउने, मान्छेको अङ्ग झिक्ने र वेश्यागमन गर्ने भन्ने 4वटा कुरालाई चाहिँ मानव बेचबिखन अन्तर्गत परिभाषित गरेको छ। र ओसार पसार पनि यही उद्देश्यको लागि कसैले कसैलाई ओसार पसार गर्यो भने त्यो ओसार पसार हुन्छ भनेर परिभाषित गरेको छ। अहिले यो पछिल्लो समयमा तपाईँहरूले यसको नियन्त्रणका लागि चाहिँ कसरी काम गरिरहनु भएको छ? नेपाल प्रहरीले के काम गर्दैछ? अहिले हामीले मानव बेचबिखन नियन्त्रणको लागि नेपाल प्रहरीले पहिल्यैदेखि अब मानव बेचबिखन सम्बन्धी मुद्दाहरू अनुसन्धान गर्ने र त्यसको नियन्त्रणात्मक कार्यहरू प्रहरीका चाहिँ सम्पूर्ण युनिटहरूले लागिपरेका थिए र त्यो पनि कार्य भइरहेको छ। र मानव बेचबिखन भनेको चाहिँ अन्तर्राष्ट्रिय र सङ्गठित अपराध भएको कारण र यसको सञ्जाल चाहिँ व्यापक रूपमा अन्तर्राष्ट्रिय अन्य विदेशसम्म फैलिएको र जटिल किसिमको प्रकृतिको अपराध भएको हुनाले चाहिँ यसलाई विशेष किसिमले अनुसन्धान गर्नुपर्ने हुन्छ र त्यस्तो किसिमको जनशक्ति स्रोत साधन आवश्यक पर्छ भनेर नेपाल सरकारले महसुस गरेर अहिले मानव बेचबिखन अनुसन्धान ब्युरोको स्थापना भएर हामीले काम गरिरहेका छौँ। र यो ब्युरोलाई अझै पनि हामीले चाहिँ आवश्यक पर्ने अन्य ब्युरो चाहिँ स्थापना भइसक्यो, यसको लागि आवश्यक पर्ने कानुनी संरचना र अन्य संस्थागत संरचनागत कुराहरू पनि आवश्यकता छ। त्यो कुराहरूलाई पनि हामीले चाहिँ विस्तार गर्ने चाहिँ पहलहरू गरिरहेका छौँ। हजुर, अनि अहिले यो जुन ब्युरोले काम गरिरहेपछि मानव बेचबिखन र ओसार पसारमा केही नियन्त्रण भएको हो त्यस्तो महसुस गर्नुभएको छ तपाईँहरूले? यस्तो छ, अब मानव बेचबिखनको घटनामा नियन्त्रण हामीले जुन ब्युरो स्थापना भइसकेपछि लगभग अहिले 22वटा मुद्दा चाहिँ हामीले अनुसन्धान गरिसकेका छौँ। गत वैशाखमा ब्युरो स्थापना भएर विधिवत रूपमा चाहिँ हामीले मुद्दा अनुसन्धान गर्ने काम सुरु गरेका छौँ। त्यसमध्ये 22वटा मुद्दाहरू अनुसन्धान भइसकेको छ र त्यसमा हामीले धेरै नागरिकहरूलाई चाहिँ विदेशमा अलपत्र परेको अवस्थामा उहाँहरूलाई त्यहाँबाट उद्धार गर्नेदेखि लिएर
विदेशमा भएका धेरै जुन फरार अभियुक्तहरू थिए उनीहरूलाई चाहिँ नेपालसम्म ल्याएर चाहिँ कानुनी दायरामा ल्याउने काम समेत हामीले गरेका छौँ। यसले केही हदसम्म प्रभाव पारेको हामीले महसुस गरेका छौँ। त्यसरी त्यो बिचमा गएर अलपत्र परेको त्यो मानव ओसार पसार र बेचबिखनमै संलग्न भएका हुने अन्य कारणले परेको पनि त हुनसक्छ। त्यस्तोमा चाहिँ तपाईँले कसरी छुट्याएर काम गर्नुहुन्छ? यस्तो छ, यसमा चाहिँ हामीले अहिले जुन मानव बेचबिखनको हाम्रो अहिले विद्यमान कानुनको परिभाषाले चाहिँ जुन कतिपय अवस्थामा त्यसरी भएको मानव तस्करी जुन अहिलेको प्रकृतिका घटनाहरू चाहिँ बढी मात्रामा चाहिँ मानव तस्करीका घटनाहरू छन् र मानव तस्करीका घटनाहरू चाहिँ हाम्रो अहिलेको विद्यमान कानुनले चाहिँ त्यसलाई चाहिँ अपराधीकरण गरिसकेको अवस्था छैन। ती कुराहरूमा त्यस्ता अवस्थामा चाहिँ हामीले उद्धार मात्रै गरेर छोड्ने गरेका छौँ र त्यस्ता अपराधमा संलग्न व्यक्तिहरू चाहिँ कतै मानव बेचबिखनको कसुरमा हामीले अनुसन्धान गर्न सकिने अवस्थाहरू भेटिएमा अथवा ठगीको कसुरमा चाहिँ अनुसन्धान गर्न सकिने अवस्था भेटिएमा अथवा वैदेशिक रोजगार ठगीको कसुरमा चाहिँ अनुसन्धान गर्न सकिने देखिएमा चाहिँ त्यो अनुसार नै हामीले कारबाही प्रक्रिया गरेर बढिरहेका छौँ। भनेपछि त्यो पनि तपाईँहरूकै ब्युरोले कारबाही प्रक्रिया लान्छ या यो नेपाल प्रहरीको अन्य कुनै निकाय छ यसलाई हेर्नको लागि? यस्तो छ, ठगीको सन्दर्भमा चाहिँ नेपाल प्रहरीको अन्य कुनै पनि निकायले गर्छ। जस्तो वैदेशिक रोजगारको विषय छ भने वैदेशिक रोजगार विभागमा चाहिँ हामीले त्यो आवश्यक कारबाहीको लागि सिफारिस गर्छौँ। पहिला अनुसन्धान चाहिँ तपाईँहरूले नै गर्नुहुन्छ। अनि यो खास चाहिँ यो बेचबिखन ओसार पसार छ भन्ने ओसार पसार भइरहेको छ भन्ने जानकारी तपाईँहरूलाई कसैले गराउने बित्तिकै तुरुन्तै त्यसमा एक्सन लिनुहुन्छ या त्यसबारेमा थप अनुसन्धान केही गरेर मात्रै तपाईँहरू अगाडि बढ्नुहुन्छ? यो कानुनले के भन्छ? यस्तो छ, कुनै पनि अपराधको सूचना पाउने बित्तिकै प्रहरीले त्यो अनुसार तत्काल प्रहरी एक्टिभेट भइहाल्छ र त्यो सूचनाको सत्यता र त्यसको गम्भीरता हामीले तत्काल प्रारम्भिक अनुसन्धान अथवा प्रारम्भिक सूचनाको आधारमा हामीले त्यसलाई एनालाइसिस गर्छौँ। त्यसको आधारमा त्यसलाई त्यही अनुसार रिस्पोन्स गरेर उद्धार गर्नुपर्ने तत्काल भयो भने तत्काल उद्धारको लागि हामी पहल गर्छौँ र अन्य कानुनी प्रक्रियाहरूमा हामी सुरु गर्नुपर्ने भयो त्यो अनुसार नै गर्छौँ हामी। जस्तो उद्धार गर्नुपर्ने कहीँ चाहिँ मानव बेचबिखन हुन लागेको छ भन्ने तपाईँहरूलाई ब्युरोलाई जानकारी आयो भनेपछि त्यो अवस्थामा तपाईँहरू पहिला तत्काल त्यो ठाउँमा पुग्नुहुन्छ? तत्काल पुग्न सकिने अब जस्तो हाम्रो त ब्युरो त अहिले काठमाडौँमा मात्रै छ र हामीले 7 प्रदेशमा पनि यसका चाहिँ सम्पर्क सेटेलाइट युनिटहरू चाहिँ खडा गर्ने हाम्रो प्रक्रियामा छ र त्यो पहल भइरहेछ। यो नहुँदा पनि हामीले त्यहाँका स्थानीय प्रहरी युनिटहरूसँग समन्वय गरेर तत्काल त्यहाँ प्रहरी पुग्ने व्यवस्था चाहिँ हामी मिलाउन सक्छौँ। त्यो अनुसार गर्छौँ नेपालभित्रको हकमा। तर नेपाल बाहिरको कुरा रहेछ भने त्यसलाई चाहिँ हामी तत्काल प्रहरी पुग्न सक्ने अवस्था हुँदैन। हामीले चाहिँ विभिन्न निकायहरू नेपाली दूतावास भएको अवस्थामा दूतावास मार्फत गर्छौँ। यदि छैनन् भने विभिन्न यो मानव बेचबिखनका क्षेत्रमा गर्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जस्तो इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन अनि त्यसपछि इन्टरनेसनल लेबर अर्गनाइजेसनहरू भए अनिखेरि हाम्रो चाहिँ यो राष्ट्रिय मानव अधिकार आयोग र उसका चाहिँ अन्तर्राष्ट्रिय सञ्जालहरू छन्। तिनीहरूसँग पनि हामीले समन्वय गरेर आप्रवासी सङ्गठनहरू भए उनीहरूसँग पनि हामीले समन्वय गरेर चाहिँ पीडितसम्म पुग्ने र त्यसलाई त्यहाँबाट रेस्क्युको पहल गर्ने कामहरू हामीले गरिरहेका छौँ। अब तपाईँले अहिले स्थापनादेखि केही मुद्दाहरू दर्ता पनि गराउनु भयो, अनुसन्धान पुरा गरेर कतिपय उद्धार पनि गर्नुभयो र यो बिचमा तपाईँहरूलाई जति पनि त्यो अनुसन्धान गर्नका लागि यो अलिकति जटिल किसिमको अपराध हो र यो विश्वमै यो अपराधको सूचीमा सम्भवतः यो मानव बेचबिखन र ओसार पसार भन्ने चाहिँ दोस्रो बढी अपराध हुने भन्ने छ विश्वमै। र तपाईँहरूलाई यसको अनुसन्धान गर्दाखेरि कस्ता खालका चुनौतीहरू आउँछन्? यसको अनुसन्धान यो मानव बेचबिखनसँग सम्बन्धित कसुरको प्रमाण सङ्कलन गर्न एकदम कठिन हुन्छ एउटा र यो चाहिँ मल्टी जुरिडिक्सन धेरै क्षेत्रहरूमा धेरै ठाउँमा धेरै देशमा धेरै ठाउँमा गएर चाहिँ यो अपराध घट्दै जाने त्यस्तै किसिमको श्रृङ्खलाबद्ध क्रियाकलापहरू गतिविधिहरू हुन्छ र त्यसरी तत्त ठाउँमा चाहिँ प्रमाणहरू सङ्कलन जान व्यावहारिक रूपमा पनि धेरै असहज परिस्थितिहरू हुन सक्छन् एउटा त्यो कुरा र यो अन्तर्राष्ट्रिय सञ्जाल मार्फत सञ्चालन हुने अपराध भएको हुनाले अपराधमा संलग्न व्यक्ति धेरै व्यक्तिहरू चाहिँ हाम्रो देशको क्षेत्राधिकार अथवा देशभन्दा बाहिर बसेर चाहिँ अपराध गरिरहेका अवस्थाहरू हुन्छ। एउटा त्यो कुरा छ। अन्य कुराहरू हामीले जुन हाम्रो कानुनी व्यवस्थाले हामीले विदेशमा गएर प्रमाण सङ्कलन गर्ने र त्यसको लागि आवश्यक संरचनाहरू चाहिँ
हाम्रो अहिले पर्याप्त रूपमा चाहिँ विकास भइसकेको छैन। त्यसले गर्दाखेरि अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्ने, अपराधमा संलग्न सबुत प्रमाणहरू सङ्कलन गर्ने कुराहरूमा चाहिँ अलिकति समस्याहरू छ। एउटा पाटो त्यो छ। अर्को पाटो चाहिँ जुन पीडितको तर्फबाट हेर्दाखेरि पनि पीडितहरू चाहिँ यो जुन मानव बेचबिखनसँग सम्बन्धित अपराधको सन्दर्भमा चाहिँ उहाँहरू त्यति जानकारी नराख्ने कारणले गर्दाखेरि यसमा संलग्न प्रमाणहरू जति पनि हुन्छ ती प्रमाणहरूलाई चाहिँ संरक्षण नगर्ने अथवा ती प्रमाणहरू चाहिँ नष्ट भएको उहाँहरूलाई थाहा नहुने कारणले पनि हामीले चाहिँ त्यो प्रमाणहरू अनुसन्धानको क्रममा प्राप्त गर्न नसक्ने, विलम्ब हुने, ढिलाइ हुने, विविध कारणले गर्दाखेरि समयमा आएर जाहेरी नदिने यस्ता कुराहरू समस्याहरू छन्। त्यसले गर्दाखेरि पनि अब अपराध अनुसन्धानमा अलिकति समस्या हुन्छ। त यस्ता विविध समस्याका बीच तपाईँहरूले अहिले यो अपराध नियन्त्रणका लागि मानव ओसार पसार र बेचबिखन र ओसार पसार नियन्त्रणका लागि भइरहेका जति पनि प्रयास छन्, के यी प्रयासले केही सफलता हासिल गर्ने अपेक्षा आम नेपालीले गर्न सक्छन्? यसमा हामीले चाहिँ जुन पीडितको तर्फबाट पीडितलाई जुन हामीले चाहिँ यो कानुनसँग सम्बन्धित विषयहरू, अपराध हुनबाट कसरी बच्ने, अपराध भइहालेमा कहाँ कसरी चाहिँ सम्पर्क गर्ने भन्ने जस्ता विषयहरूमा चाहिँ सचेतनामूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। त्यस्ता कार्यक्रमहरू हाम्रो ब्युरोबाट चाहिँ तयार भएर यो समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत चाहिँ हाम्रो सम्पूर्ण जिल्ला 77वटै जिल्लाहरूमा त्यस्ता कार्यक्रमहरू सम्पूर्ण प्रहरी एकाइहरूले सञ्चालन गर्ने र सबै नागरिकहरूलाई यस सम्बन्धमा अपराधका सन्दर्भमा अपराध भइहाले कसरी सूचना गर्ने, त्यसबाट कसरी बच्ने, त्यसका सबुत प्रमाणहरू कसरी संरक्षण गर्ने र सम्बन्धित निकायसम्म त्यसलाई पुर्याउने जस्ता कुराहरू चाहिँ हामीले अवेरनेस कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। एउटा पाटो त्यो छ। र अन्य हाम्रो जुन संस्थागत रूपमा सुधार गर्नुपर्ने कुराहरू र कानुनका कुराहरूमा सुधार गर्ने कुरामा चाहिँ हामीले पहल गरिरहेका छौँ। यी सबै भइसकेपछि चाहिँ मानव बेचबिखन सम्बन्धी ठुलो चाहिँ उपलब्धिहरू हासिल हुनसक्छ यसको नियन्त्रणमा भन्ने हामीले आशा गरेका छौँ। जस्तो कि मानव बेचबिखनमा या ओसार पसारमा परेको कुनै पनि पीडित व्यक्तिले भरसक आफ्नो पहिचान पनि खुलाउन या सार्वजनिक गर्न चाहेको हुँदैन। यो ऐनले कस्तो खालको व्यवस्था गरेको छ कि पीडितको तपाईँहरूले अनुसन्धान गर्दाखेरि त्यो पीडितको पहिचान चाहिँ अलिकति गोप्य राखेर गर्नुहुन्छ या के गर्नुहुन्छ? यस पीडित मानव बेचबिखनसँग सम्बन्धित पीडितले उहाँले चाहेमा गोप्य राख्ने भन्ने कानुनी व्यवस्था छ। र हामीले जनरली मानव बेचबिखन सम्बन्धी सम्पूर्ण मुद्दाहरूमा चाहिँ पीडितको महिला पीडित भएकोमा उहाँको हकमा त गोप्य नै राखिन्छ। पुरुषको हकमा उहाँहरूले चाहेको खण्डमा गोप्य राखिन्छ, होइन भने त्यसलाई चाहिँ ओपन पनि गर्न सकिन्छ पीडितको इच्छा बमोजिम। अब कोही व्यक्तिले अभियोग लगायो, हजुर म एउटा पीडितले आएर चाहिँ मानव बेचबिखनमा परेँ या पर्न लागेँ भनेर जाहेरी दियो, त्यसको पुष्टि गर्ने दायित्व त्यो व्यक्तिको हुन्छ या त्यो अभियोग लाग्ने व्यक्तिको हुन्छ? यसमा यो मानव बेचबिखन अहिले हाम्रो कानुनमा चाहिँ अभियोग लाग्ने व्यक्तिले नै प्रमाणको भार उसैलाई नै हुन्छ भनेर भनेको छ। त्यही अनुसार नै भइरहेको छ। तपाईँहरूले अनुसन्धान गर्दाखेरि उसँग के प्रमाण बुझ्नुहुन्छ र त्यो कानुनले के प्रमाण खोज्छ? अपराध यो मानव बेचबिखनसँग सम्बन्धित। अब यो मानव बेचबिखनसँग सम्बन्धित भनेर जुन हामीले हाम्रो ऐनमा चाहिँ परिभाषित गरिएको छ, जस्तै किन्ने बेच्ने कुराहरू भए, वेश्यावृत्तिमा लगाउने कुराहरू, अङ्ग झिक्ने कुराहरू, ती कुराहरूलाई चाहिँ स्पष्टाइ गर्ने खालका, जस्तो किनेको बेचेको भए अब कसरी कति पैसामा बेचेको हो, कसले लग्यो, कहाँ लग्यो, कसरी बेच्यो। र यो मानव बेचबिखनमा एउटा किसिमको चाहिँ घटनाको श्रृङ्खलाबद्ध जुन चाहिँ तत्त्वहरू हुन्छ, त्यसका एलिमेन्टहरू हुन्छन्, कम्पोनेन्ट्सहरू अपराधलाई पुष्टाइ गर्ने, जस्तै चाहिँ रिक्रुटमेन्ट भन्छ, ट्रान्सपोर्ट गर्ने, एक ठाउँबाट अर्को ठाउँमा लैजाने, अनि त्यसपछि कुनै ठाउँमा निश्चित ठाउँमा लगेर हार्बर गर्ने भन्छ, अथवा त्यसलाई चाहिँ त्यहाँ लगेर राख्ने, अनि त्यसपछि त्यहाँ गएर चाहिँ एकजनाले अर्कोलाई रिसिभ गर्ने, गिभ एन्ड टेकको कुराहरू हुन्छ। अनि त्यसपछि एक्सप्लोइटेसन हुने कुराहरू चाहिँ त्यो अपराधको श्रृङ्खलामा यी तत्त्वहरू पर्छन्। ती तत्त्वहरू चाहिँ त्यो श्रृङ्खलामा छैन। ती तत्त्वहरूलाई प्रमाणित गर्ने चाहिँ कुराहरू के छन्, किनेका, बेचेका, ओसारेका डकुमेन्टहरू, तपाईँको चाहिँ त्यसमा सम्बन्धित चाहिँ ओसारेको चाहिँ टिकटहरू, एयर टिकट, बस टिकट, अनि इन्ट्री बोर्डर क्रस भएको इन्ट्री एक्जिटका कुराहरू हुन्छन्, पासपोर्टमा लगाएका स्ट्याम्पका कुराहरू हुन्छन्, अनि मनी ट्रान्सफरका कुराहरू, पैसाको लेनदेनका कुराहरू, यी सबै कुराहरू चाहिँ अनुसन्धानको दायरामा आउँछन् र यी भौतिक सबुतको रूपमा यिनीहरूलाई लिइन्छ।
हजुर। अब अहिले प्रहरीको एउटा मानव बेचबिखन अनुसन्धान ब्युरो त एक ठाउँमा छ अहिलेसम्म। हजुर। अब यो देशैभरि या चाहिँ नेपालीहरू विदेशमा पनि बेचिरहेका छन्, विदेशमा पनि ओसार पसार भइरहेछ, अवैध रूपमा काममा लगाइराखेको छ। अब यो सबै कुरा हेर्न यो एउटा मात्रै निकायबाट सम्भव कमै देखिन्छ। अब यसको उजुरी दिने चाहिँ यही ब्युरोमा हो या चाहिँ अन्य निकायमा पनि उजुरी दिन सकिन्छ? कानुनी व्यवस्था के छ? यसमा अहिले जुन हाम्रो प्रहरी नियमावलीमा चाहिँ मानव बेचबिखन ब्युरोको काम कर्तव्य भनेर चाहिँ स्पष्ट संशोधन भएर आइसकेको अवस्था छ। त्यसमा चाहिँ नेपाल प्रहरीमा जुनसुकै युनिटमा पनि गएर चाहिँ पीडितले उजुरी अपराधको जानकारी दिन सक्छ र सम्बन्धित कुनै पनि प्रहरी मुद्दा अनुसन्धान गर्ने कुनै पनि कार्यालयले अधिकार प्राप्त कार्यालयले यस मुद्दा सम्बन्धी अनुसन्धान गर्न सक्छ र ब्युरोमै आएर जाहेर दिनुपर्छ भन्ने पनि छैन। तर ब्युरोमा चाहिँ जटिल प्रकृतिका र धेरै बहिर्क्षेत्रीय र मल्टी जुरिडिक्सन भएका केसहरू जुन जटिल किसिमको छ, सङ्गठित छ र स्थानीय प्रहरीको क्षमता उसका चाहिँ पहुँचले चाहिँ त्यो अनुसन्धान गर्न कठिन छ भने मात्रै ब्युरोले त्यस्ता मुद्दाहरू अनुसन्धान गर्ने र सानातिना मुद्दाहरू सबै प्रहरी कार्यालयहरूले चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गर्ने, त्यसको टुङ्गो लगाउने किसिमको कानुनी व्यवस्था छ र हामीले त्यही अनुसार नै गरिरहेछौँ र यसरी गर्दाखेरि त्यस मुद्दाको आउने जाहेरी दिने सक्ने कुराहरूमा र मुद्दा अनुसन्धान कारबाही प्रक्रियामा खासै चाहिँ असर पर्छ। पीडितको तर्फबाट चाहिँ उहाँहरूलाई कुनै अप्ठ्यारो पर्छ जस्तो हामीलाई लाग्दैन। यो विषयमा स्थानीय तहमा चाहिँ कतै उजुरी दिने या त्यहाँ गएर चाहिँ जाहेरी दिने व्यवस्था छैन? यस्तो छ, स्थानीय तहमा जाहेरी जानकारी दिँदा जसलाई पनि जानकारी दिन सकिने भयो, तर अन्तिम रूपमा चाहिँ मुद्दाको उठान चाहिँ प्रहरी कार्यालयमै हुने भएको हुनाले त्यो मुद्दा प्रहरी कार्यालयमै आउनुपर्ने हुन्छ र उहाँहरूले पनि प्रहरीलाई नै सिफारिस गर्नुहुन्छ। त्यस्तो किसिमको व्यवस्था छ र अहिले स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ यो मानव बेचबिखन तथा वैदेशिक रोजगारमा गएकासँग सम्बन्धित विषयहरूमा चाहिँ तथ्याङ्कहरू राख्ने, त्यसको बारेमा चाहिँ अभिलेखीकरणहरू गरेर त्यसको नियन्त्रणात्मक कार्यहरू गर्ने भन्ने किसिमको कानुनी व्यवस्था छ। त्यही विषयमा उहाँहरूसँग समन्वय र हामीले पनि काम गरिरहेका छौँ र उहाँहरूले त्यो काम चाहिँ गर्न सक्नुहुन्छ। हजुर, अहिले यो मानव बेचबिखन ओसार पसार नियन्त्रणका लागि प्रदेश र स्थानीय तहको जुन जनप्रतिनिधिहरूको या ती तहका सरकारको भूमिका चाहिँ कस्तो हुन्छ, यहाँले के देख्नु भएको छ? यस मानव बेचबिखनसँग सम्बन्धमा चाहिँ स्थानीय सरकार अथवा प्रदेश सरकारको भूमिका भनेको मुद्दाको अनुसन्धान सन्दर्भमा नेपाल प्रहरीका मुद्दा हेर्ने अधिकारीलाई हुन्छ र अपराध नियन्त्रणको तर्फबाट चाहिँ जुन तपाईँको नियन्त्रणात्मक कार्यहरू हुन्छ, नियन्त्रण गर्नलाई पीडितलाई अब आम नागरिकलाई अवेरनेस गराउनेदेखि सबुत सङ्कलनहरू गर्ने र अन्य संरचनागत विकास गर्ने कुराहरूमा चाहिँ स्थानीय सरकार, स्रोत साधनहरू उपलब्ध गराउने सन्दर्भमा प्रदेश सरकार, सम्पूर्ण सरकारले यस सम्बन्धमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ। हजुर, अब यो मानव बेचबिखन र ओसार पसारका लागि यो छुट्टा छुट्टै त्यस्तो गर्ने व्यक्तिका लागि छुट्टा छुट्टै सजायको व्यवस्था छ कि एउटै सजाय व्यवस्था छ? कस्तो छ, के छ कानुनी व्यवस्था? यसमा ओसार पसार र बेचबिखन गर्नेको लागि लगभग एउटै खालको छ। अहिले जुन हाम्रो विद्यमान कानुनमा अब किन्ने बेच्नेलाई 20 वर्षसम्म भन्ने सजाय भनेको छ, वेश्यावृत्तिमा लाउनेलाई अलिक कम छ, अङ्ग झिक्ने यस्ता कुराहरूमा चाहिँ यसरी अपराधको चाहिँ प्रकृति अनुसार कम हुँदै आउँछ र ओसार पसारको पनि त्यस्तै किसिमको अलिकति कम छ, किन्ने व्यक्तिभन्दा अलिक कम छ। हजुर, अब यो जुन अहिले जुन सजाय जति राखिएको छ या कारबाही या कैद र चाहिँ जरिवाना भनिएको छ, अब त्यो पीडित व्यक्तिले पाउने क्षतिपूर्तिको सम्बन्धमा केही व्यवस्था गरेको छ? यसमा चाहिँ क्षतिपूर्ति सम्बन्धमा अलिकति समस्या छ। त्यसले गर्दा पनि पीडित चाहिँ जाहेरी दिन नआउने र हाम्रो जुन अहिलेको विद्यमान कानुन र अपराधको प्रकृति जुन वैदेशिक रोजगारको सिलसिलामा विदेश जाने व्यक्तिहरू बेचबिखनमा परिरहेका हुन्छन्, ती व्यक्तिहरू चाहिँ वैदेशिक रोजगार विभागमा जाने, बेचबिखनमा परेको भए तापनि उता गएर चाहिँ वैदेशिक रोजगार विभागमा जाने। किन? कारण के भन्दाखेरि क्षतिपूर्तिको विषय छ। हाम्रो मानव बेचबिखन नियन्त्रण ऐनले चाहिँ 2 लाखसम्म जरिवाना र त्यसको 50% मात्रै पीडितलाई क्षतिपूर्ति भराइदिने भन्ने व्यवस्था छ। अब पीडितको क्षतिपूर्ति त्योभन्दा धेरै मतलब क्षति भएको अवस्था हुँदाखेरि चाहिँ उहाँहरूले त्यो क्षतिपूर्ति चाहिँ उता वैदेशिक रोजगार ऐन मार्फत चाहिँ उपलब्ध गराउन सक्ने सम्भावना देखेर
उता जानुहुन्छ र जुन अपराधको कसुरको गम्भीरता अनुसार त्यो अनुसार कारबाही प्रक्रियामा आएको देखिँदैन र यो विषयलाई पनि सुधार गर्नुपर्ने देखिन्छ। भनेपछि अहिले यो ऐनमा भएका जुन यो क्षतिपूर्ति सम्बन्धी व्यवस्थामाथि केही सुधार गरेर यो ऐनमा अलिकति बढी व्यवस्था राख्नुपर्छ क्षतिपूर्ति भन्ने छ। अब त्यस्तो क्षतिपूर्ति दिनका लागि यदि पीडकसँग चल अचल सम्पत्ति रहेनछ भने त्यो के राज्यको कोषबाट उनीहरूलाई दिने गरिन्छ या चाहिँ त्यसको लागि छुट्टै केही कुनै व्यवस्था छ? अब अहिले कानुनी रूपमा चाहिँ राज्यको उसबाट राज्यले उपलब्ध गराउने भनेर भनेको छ। अब तर कसरी गराउने के गराउने भन्ने कुरो कानुनमा स्पष्ट चाहिँ छैन। राज्यले उपलब्ध गराउने चाहिँ भनेको छ। हजुर। अब यो सम्भवतः एउटा ठुलै गिरोह या यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह मिलेर यो सम्बन्धी अपराध गरेको पाइन्छ भनेर यहाँले भनिहाल्नुभयो। त्यस्तो सञ्जाल तोड्नका लागि नेपालले अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन या अन्य मुलुकहरूसँग अहिले कस्तो खालको साझेदारी गरेको छ? यसमा अब हामीले अहिलेसम्म गरेको भनेको चाहिँ हाम्रो इन्टरपोल मार्फत हाम्रो जुन इन्टरपोलको सञ्जाल छ त्यही मार्फत नै हामीले काम गरिरहेका छौँ र यसबाहेक विभिन्न संस्थाहरू अन्तर्राष्ट्रिय संस्थाहरू छन् जस्तै युएनओडिसी अनि त्यसपछि ग्लो एक्ट भन्ने अन्तर्राष्ट्रिय सङ्गठन संस्था छ जसले चाहिँ यो मानव बेचबिखन र मानव तस्करीको सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा कार्यहरू गर्दै आएको छ। उहाँहरूसँग पनि हामीले समन्वय गरेर काम गरिरहेछौँ। अब यसरी काम गर्दाखेरि जुन अहिले यो ब्युरोले अहिलेसम्म स्थापना कालदेखि अहिलेसम्म कतिजना त्यस्ता बेचिएका या ओसार पसारमा परेका व्यक्तिहरूको उद्धार गर्यो त? अहिले हामीले विगत वैशाखदेखिको हामी तथ्याङ्क अपडेट हामीसँग छ। त्यसमा हामीले 270 जना हाराहारी चाहिँ हामीले विदेशमा गएका विभिन्न बेचबिखनमा परेका तस्करीमा परेका अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई चाहिँ उद्धार गरेका छौँ। यो मुलुकभित्रैबाट कुनै त्यस्तो समस्याहरू आएर तपाईँले काम गर्नुभएको छ कि छैन? मुलुकभित्रै पनि छ। मुलुकभित्रै जस्तो बेच्न लाने क्रममा चाहिँ अब कतिपय इन्टरनेसनल एयरपोर्टमै हामीले इन्टरभेन गरेर त्यहाँबाटै हामीले रेस्क्यु गरेका छौँ। कतिपय होटलहरूमा चाहिँ लगेर राखेको अवस्थामा लैजाने क्रममा त्यहाँबाट पनि हामीले रेस्क्यु गरेका छौँ। यस्ता घटनाहरू छन्। हजुर। अब यी विद्यमान चुनौतीका बीच या कानुनमा भएका व्यवस्थाका बीच जति पनि अहिले अप्ठ्याराहरू देखिएका छन्, कानुनमा पनि केही समस्याहरू देखिएका छन्। अब यो सबै समस्याहरूलाई तपाईँहरूले चाहिँ अहिलेसम्म जति काम गर्दाखेरि कानुनमा देखिएका समस्या चाहिँ के हुन्, त्यसमा सुधार गर्नुपर्ने पक्ष चाहिँ यहाँले के देख्नुहुन्छ? अहिले कानुनमा देखिएको समस्या भनेको पहिलो नम्बरमा हामीले जुन किसिमको अहिले विद्यमान कानुन मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन छ उसले मानव बेचबिखन को जुन किसिमको परिभाषा छ त्यसलाई अलिकति इलाबोरेट गर्नुपर्ने आवश्यकता छ। किनभने अहिलेको परिस्थिति अनुसार अपराधको प्रकृति अनुसार चाहिँ त्यो परिभाषाले समेटिएको छैन। जुन आधुनिक दासताका कुराहरू छन् त्यस्ता कुराहरूलाई चाहिँ कानुनले चाहिँ अपराधीकरण गरिसकेको अवस्था नभएको कुराले ती कुराहरूमा हामीलाई कारबाही गर्न अप्ठ्यारो परिरहेको छ एउटा। र अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ क्षतिपूर्तिको व्यवस्था छ। क्षतिपूर्तिको व्यवस्था चाहिँ जुन 2 लाख बढीमा सजाय हुन्छ त्यसको 50% मात्रै उपलब्ध हुन सक्ने भन्ने व्यवस्था छ। त्यसले गर्दाखेरि पीडितले जति क्षति पाएको हुन्छ त्यो अनुसार क्षतिपूर्ति चाहिँ त्यहाँ दिन सक्ने अवस्था नभएको हुनाले त्यसलाई पनि सुधार गर्नुपर्ने अवस्था छन्। र अन्य कुराहरूमा हामीले जुन अनुसन्धानका सन्दर्भमा चाहिँ विदेशमा गएर अनुसन्धान गर्ने कुराहरूलाई आवश्यक संरचना जुन सपुर्दगी ऐनका कुराहरू छन् बाइलेटरल ट्रिटीका कुराहरू यी कुराहरूमा पनि हामीले सम्बन्धित देशहरूसँग चाहिँ जुनमा हाम्रा समस्याहरू बढी छन् त्यस्ता देशहरूमा चाहिँ तत्काल रूपमा चाहिँ आवश्यकता अनुसार सन्धि त्यहाँ गएको चाहिँ अपराधीलाई तत्काल पक्राउ गरेर ल्याउन सक्ने अवस्था त्यहाँ भएको भौतिक सबुतहरूलाई चाहिँ नेपाल प्रहरी अथवा सम्बन्धित कुनै निकायले त्यहाँ चाहिँ अनुसन्धान गरेर प्रतिवेदन पेश गर्न सक्ने संरचनागत व्यवस्था चाहिँ गर्न आवश्यक देखिन्छ। हस्, धन्यवाद। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले मानव ओसार पसार तथा बेचबिखन नियन्त्रण ऐन 2064 का विषयमा छलफल गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता एसपी गोविन्द थपलिया। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी कानुनका यस्तै विविध विषयमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। नमस्कार।